नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ गोर्खाली सुरेश च्यानलमा। साथीहरू, आज चाहिँ मैले एउटा हाम्रो घरको कुखुराको भिडियो लिएर आइसकेको छु। भिडियोलाई चाहिँ धेरै माया गरिदिनु होला साथीहरू, र भिडियो हेरिसकेपछि लाइक कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला साथीहरू। नानी, यो आज पारेको अन्डा हो? कतिवटा पारेको नानी? चारवटा अन्डा। ओ हो बाबु, के अरे गो, हाँसले अहिले ठुङ्ला नि फेरि तँलाई? ओहो, नआउन बाबु हाँसलाई। साथीहरू, यो मेरो हाँसको चल्ला पनि 15 दिनको भइसक्यो, यति ठुल्ठुलो भइसकेको छ साथीहरू। अस्ति नै पालि भने हाँसको चल्ला मरेको थियो जाडोको कारणले गर्दा। एकचोटि चाहिँ साथीहरू, मैले चाहिँ बिहान बिहान छोडिनँ, अहिले चाहिँ अहिलेसम्म गरेर दुईचोटि हाँसले चल्ला निकालिसकेको छ साथीहरू। यो मेरो बाबु चाहिँ खालि हाँसको चल्ला बच्चासँग मात्रै खेलेर बस्छ। ल बाबु, चल्लाहरूलाई चाहिँ केही नहो है सानो। ओ बाबु, यता आएर। ओ हो, साथीहरू, यो हाँसको चल्लालाई चाहिँ हामीले दाना दिन्छौँ। दाना पनि सकिसकेको छ साथीहरू, हेर्नु साथीहरू कस्तो मजाले दाना खाएको छ। दाना हालिदिँदा सायद टाउकोमा पनि लागेको रहेछ दाना, त्यही पनि खाइरहेको छ साथीहरू। यो पोथीले चाहिँ निकालेको चल्लाहरू हो साथीहरू। अब यिनीहरू फेरि अब अन्डा पार्ने बेला हुनलाइसकेको छ। हाँस चाहिँ अरू कुखुरा भन्दा चाहिँ मलाई अलि मन पऱ्यो साथीहरू। यो हाँस चाहिँ खान दिए पनि नदिए पनि शान्त स्वभावको, कराउँदा नकराउने, चुप लगाएर बस्ने, एकदम माया लाग्दो खालको हो नि साथीहरू। ओ नानी, यहाँ चल्लाको हेर त खुट्टामा के टोकेको रहेछ यार, यहाँ आऊ त नानी। नानी आऊ त, लेस चल्ला खुट्टामा पाल पार देख। ओहो, के काट्यो घेरि हो, काट्यो जस्तो है। किराइदिनु त मलाई पनि लगाइदिउँ न, के काट्यो घेरि चल्लाले। साथीहरू, मेरो चल्लालाई चाहिँ हामीले छोडेको थियौँ भित्र, चाहिँ काम गर्दै थियौँ साथीहरू। ओ नानी, बाबु नगर न, त्यो मलम लगाइदिउँ नानी, नगर बाबु, खाना देऊ न तिमी। कस्तो बाबुले हानेको त होइन कि, हो बाँसले हाने कि, बाँस सिटाल्ने छट्टा काट्छ कि फेरि नानी, चुवाइले काटे जस्तो छ। बाबु नगर न आजको चलीलाई। ओ ना है बाबु, ओ मम्मी आउनुभयो, जाऊ मम्मीसँग जा। त्यहाँ हेर न भाउजू, हाँसको चल्लालाई केले यस्तो खुट्टामा पल पारिदियो, यो चल्लालाई केले पलै पारिदियो नर्न बाबु, यो केले हाने चाहिँ के गयो है। उ त्यहाँ हेर्नु है,